Good morning, dear students. आज class अरेल ले रहा class बगैर एक जो नेपाली व्याकरण बटा माँ जा class अरेल ले class लीना लाइक एक जो रा अभी class seven को लगे आज संज्ञा संज्ञा लीने सो रा संज्ञा संज्ञा बनना ले कुने वस्तु व्यक्ति स्थान को ना बुदाने शब्द संज्ञा हो रा संज्ञा बनना ले कुने व्यक्ति यानी वस्तु मानिस को ना ठाउं को ना या कुनै स्थानको नाउँ आदि बुझाउने शब्द यानी नाम चाहिँ के हो संज्ञा हो जस्तै मकै दिल्ली राम गाई इत्यादि चाहिँ संज्ञा हो र संज्ञा पाँच प्रकारका छन् जस्तै जातिवाचक संज्ञा व्यक्तिवाचक संज्ञा समुदायवाचक संज्ञा जातिवाचक संज्ञा जातिवाचक संज्ञाले विशेष जाति जात जाति जातिवाचक संज्ञाले कुनै विशेष जाति जस्तै केटा घर केटा भन्नाले सबै प्रकारको केटाहरू नै यहाँ आउँछ ठुलो सानो कुनै पनि छुट्टिँदैन र घर भन्नाले घर विशेष घर भन्नाले सबै प्रकारको घर नै घर भनेर बुझिन्छ चिनिन्छ र व्यक्तिवाचक संज्ञा भन्नाले कुनै विशेष व्यक्तिलाई बुझाउँछ जस्तै हरि दार्जिलिङ हरि व्यक्तिको नाम हो र दार्जिलिङ एउटा ठाउँको नाम हो र यसले विशेष व्यक्ति वाचक संज्ञाले व्यक्ति यानि स्थानलाई बुझाउँछ र समुदायवाचक संज्ञा समुदाय यानि समूहलाई बुझाउँछ मूल यानि झुन्ड बुझाउँछ जस्तै सेना कक्ष र सेना भन्नाले हामी फौजमा रहेका सबै सेनाहरूलाई बुझ्छौँ र कक्ष भन्नाले स्कुलमा यानि पाठशालामा रहेका सबै कक्षहरूलाई नै बुझिन्छ र द्रव्यवाचक संज्ञा भन्नाले द्रव्य यानि तरल पदार्थ जुन चाहिँ पग्लिएर फेरि त्यो ठोसमा परिणत हुने शब्द चाहिँ द्रव्य हो र द्रव्यवाचक संज्ञाले तरल पदार्थलाई बुझाउँछ जस्तै तेल पानी यी चिजहरू हामी ठोस बनाउन पनि सक्छौँ र यसलाई हामी पग्लन पनि सक्छौँ त्यसै कारण द्रव्यवाचक संज्ञा ले तेल यानि तरल पदार्थलाई बुझाउँछ र भाववाचक संज्ञा भन्नाले मानिसको भाव बुझाउँछ मानिसको गुण मानिसको अवस्था गुण आदि बुझाउने शब्द चाहिँ के हो भाववाचक संज्ञा जस्तै बालकपन पढाइ बालकपन हाम्रो भावनासँग यानि बालकपनसँग सम्बन्ध गराउँछ र पढाइ भन्नाले हाम्रो विशेष ज्ञानसँग यानि भावनासँग मनसँग नै बुझाउँछ यसै कारण संज्ञाले कुनै व्यक्ति वस्तु स्थान ठाउँ आदिको नाम बुझाउँछ भने संज्ञा पाँच प्रकारका छन् र ती पाँच प्रकारका संज्ञाहरूले ती जातिवाचक संज्ञा व्यक्तिवाचक संज्ञा समुदायवाचक संज्ञा र द्रव्यवाचक संज्ञा अनि भाववाचक संज्ञा यो पाँच प्रकारका संज्ञाहरूले आफ्ना आफ्ना नै विशेषता देखाएका छन् स्थान ठाउँ